आज मेरो वाइफले बनाएको खाना चिकन घरको यो देशी त हैन, यो कोइलर भन्छ, मिक्स ब्रिड। अन्त भात छ, यहाँ बस्तीको कालो दाल अनि पापड, त्यति नै छ। ल है साथीभाइ, म इन्जोय गर्दैछु, तपाईहरु पनि हेरेर इन्जोय गर्नुहोस्। घरमा यसरी नै मिठो बनाएर खानुहोस्। ल अब बेसी टाइम वेस्ट नगरी अब खानातिर लागिदिउँ। यो माजा हिजो लिएर आएको थिएँ, अलिकति घाम लागेको जस्तो भएर चाहिँ खाइदिएको। अब ल है त, मैले अब सुरु गरेँ। अति नै मिठो बनाएको छ मेरो श्रीमतीले। ल है, चर्को भएछ नुन उयसमा चाहिँ। बस्तीको दाल, बस्तीको कुखुरा, पापड अनि काँसको थालमा खाने स्वादै अलग हुन्छ साथी हो। चिकन चाहिँ केएफसी बनाउनु खोजेको यस्तो भएछ। यो मिठो छ। लिज्जत पापडको खाँदाखेरि चाहिँ मलाई सानोको याद आउँछ। बोजूले पोल्दै दिन्थ्यो, पापड बिना भात खानु मान्थिनँ। एकदमै मिठो। यो दाल पनि अन्ली, यसमा मसलाहरू केही छैन, खालि अदुवा लसुन अन्त घिउ, त्यति मात्र। यो भात चाहिँ सासुआमाले पकाइदिएको, कुखुराहरू दालहरू यो सबै चाहिँ श्रीमतीले बनाएको। जुस चाहिँ सालोले लिएर आएको, म चाहिँ खाने मात्रै। सिल्टिमुरको अचार पनि थियो, सकिएछ बिहान। फर्स्ट टाइम भ्लग बनाएको यसरी खाने साथी हो। कस्तो हुन्छ के हुन्छ हेर्नुहोस् है।
लु म यतिमै एन्ड गर्दैछु मेरो ब्लग। तपाईहरु पनि इन्जोय गर्नुहोस्, खाना खानुहोस् है। यस्तै छ, आज पानी परेको दिन, घरमै बसो भयो, बाहिर निस्किन पनि पाएन। त्यही भएर चाहिँ यसरी ब्लग बनाएको साथी। बाई बाई। वाह, खायो गुड।